नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। जलवायु परिवर्तनको असर वर्षेनी बढ्दैछ। खडेरी, बाढीजन्य प्रकोपको पीडा मानव र प्राणी दुवैले भोग्दैछ। खेतीयोग्य जमिन बगर हुँदा खाद्य सङ्कट चुलिने सम्भावना त्यस्तै छ। विपद व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूलनका लागि उत्थानशील नीति तथा नियमहरूको व्यवस्था र कार्यान्वयन नहुँदा स्थानीयहरू जोखिममा छन्। बाढीजन्य प्रकोपबाट तराई क्षेत्र धेरै ग्रसित छ। जलवायु परिवर्तनका समस्या पहिचान र सम्भावित दुष्परिणामको न्यूनीकरण गर्दै वातावरणीय अनुकूलन बचाइराख्न पृथ्वीको संरक्षण गर्नु सबैको साझा दायित्व हो। विपद बाजा बजाएर आउँदैन, त्यसैले विपदको पूर्व तयारी गर्न सके यसबाट हुने क्षति र जोखिम कम गर्न सकिन्छ। युरोपियन युनियन र अक्सफाम इन नेपालको आर्थिक सहयोगमा ग्रामीण विकास केन्द्र आरडीसी नेपालद्वारा रौतहटको चन्द्रपुर र वृन्दावन नगरपालिका तथा कोशी पीडित समाजद्वारा सप्तरीको तिरहुत गाउँपालिका र कञ्चनरूप नगरपालिकामा सञ्चालित जलवायु उत्थानशील कार्यक्रमद्वारा जनहितमा जारी सन्देश। 58 वर्ष पुग्ने बेलाको गर्मी र हिजो अस्ति म 15-16 वर्ष हुने बेलाको गर्मी फरक छ। सानो बच्चासित अनि तिन दुध खुवाउने व्यवस्था सबै बोकेर जान्थे। शेर मांस सामान र बिछुट भयो। हिजो राति 11 बजे जाममा फसेको मान्छे यो सरकारले के हेरेको छ? म आउँदाखेरि मेरो परिवारलाई अप्ठ्यारो पर्छ कि भन्ने लाग्थ्यो मलाई चाहिँ। रोग लागेपछि त्यसको औषधि नै हामीलाई थाहै नै छैन। दाना देला भन्दाखेरि अब यस्तो रोग लागेर गइजान्छ। त्यो लगानी गर्ने हामीसँग क्षमता छैन, पैसा छैन। यहाँबाट 50 मा लैजान्छन्, उहाँ 100 मा बेच्दिन्छन्। यो विद्रोही पक्षले आउँथे, अब खाना बास माग्न आउँथे। आजभोलि उनीहरू अब नेता भए, हामी केटाको केटा भए। आज हामी फेरि लाङसिसातिरको यात्राको चौथो भाग प्रस्तुत गर्दैछौँ। अघिल्लो अङ्कमा हामी लाङटाङ उपत्यकासम्म पुगेका छौँ। आउनुहोस् यस ठाउँका थप दृश्य हेरौँ। यो प्राकृतिक सुन्दरता हेर्न हरेक वर्ष 14,000 जति मानिस यहाँ आउँथे। पोहोर साल भुइँचालो आउँदा पर्यटक आउने बेला भर्खर सुरु भएको थियो। त्यसैले पोहोर साल यो प्राकृतिक सुन्दरता हेर्न त्यति धेरै मानिसले पाएन। यसपालि पनि यस्तो दृश्य हेर्न थोरै मानिस मात्र आएका छन्। तर पनि सृष्टिको नियम हो, हिउँ पग्लेर आएको पानी यसै गरी झरिरहन्छ। घोडा तबेलामा होटल नभएको र यस ठाउँमा पर्यटक नआएको फाइदा जङ्गली जनावरलाई भने राम्रैसँग भए जस्तो देखिन्छ। पहिले आउँदा हामीले बाटै यति नजिक यसरी वन्यजन्तु देखेका थिएनौँ। लाङटाङ गाउँ लाङटाङ हिमालको दक्षिणी काखमा बसेको छ। यस गाउँको तल्लो भेगमा नयाँ बस्ती बसेको थियो। यो बस्ती मूलतः पर्यटकलाई सेवा दिन बसेको हो। 17 वर्ष अघि यहाँ पर्यटकको घुइँचो थियो। हिजो राति बास बसेका पर्यटकका कामदारहरू पाल उठाएर यहाँबाट हिँड्ने तयारी गर्दै थिए। यहाँका हरेक होटलमा पर्यटक बसेका थिए। पुराना शैलीका घर भएको बीचको भागमा पुरानो बस्ती थियो। यो यहाँका मानिसले पर्यटकलाई सेवा दिन होइन, आफू बस्नका लागि बनाएका घरहरूले भरिएको थियो। त्यसभन्दा माथि पानी भएको चरन थियो। अझ माथि डाँडामा खेती गरिएको थियो।
वैशाखको सुरुमा यहाँ करुका टुसा पलाइसकेका थिए। पशुपालन यहाँका मानिसको अर्को व्यवसाय थियो। हिउँ छल्न हिउँदमा तल झरेका चौरी वैशाखको सुरुमा लाङटाङ गाउँ आइपुगेका थिए। 2013 सालतिर लाङटाङभन्दा अलि पूर्वको खर्क क्यान्जिङमा नेपालको पहिलो चिज कारखाना स्थापना भएपछि किसानको चौरीको दुध कारखानाले किन्ने गरेको छ। लाङटाङ गाउँभन्दा तल यी चौरीको राम्रो चरण थियो। अलिअलि डुङ्ग्यान भए पनि यस चरणमा केही दिनका लागि चौरीलाई पुग्ने घाँस थियो। भेडा पालन यहाँको अर्को व्यवसाय थियो। यस गाउँको पारिपट्टि पर्खाल जसरी ठाडो भएर ठडिएको पहाडमा पतझड सल्लोको जङ्गलले ढाकेको थियो। सत्र वर्षपछि 2073 सालमा हामी फेरि लाङटाङ पुग्यौँ। यति बेला पुरानो लाङटाङ भेटेनौँ। पुरानो बस्तीका घर, नयाँ बस्तीका घर, चरण सबै ध्वस्त भएका थिए। लाङटाङ गाउँले भुइँचालो त धानेको थियो, तर त्यसपछि आएको हिउँ पहिरो भने धान्न सकेन। लाङटाङ गाउँको उत्तरमा रहेको लाङटाङ हिमाल र त्यसको दाहिने पाखुरामा त्यस वर्ष निकै धेरै हिउँ जमेको थियो। भुइँचालोले हल्लाउँदा भिरालोमा बसेको हिउँ सोहोरिएर तल झर्यो। लाङटाङ गाउँ छेउको चट्टानले त्यसलाई सोझै तल खस्न दिएन। त्यसपछि त्यो हिउँ हिमालको दक्षिण र चट्टानको उत्तरमा बनेको डुँड जस्तो खोजमा बग्दै आयो। प्रति घन्टा 300 किलोमिटर वेगमा आएको त्यस हिउँले आफूसँग हिमालका ढुङ्गा र गेग्रान पनि लिएर आयो। 7000 मिटर अग्लो ठाउँबाट हुत्तिएको त्यो हिउँ 2.5 किलोमिटर तल आएपछि खोजको मुखबाट लाङटाङ गाउँमा झर्यो। वैज्ञानिकहरूका अनुसार त्यस दिन लाङटाङ हिमालबाट 70 लाख घनमिटर हिउँ र माटो लाङटाङ गाउँमा खस्यो। त्यति ढुङ्गा, माटो र हिउँ 10 वटा फुटबल मैदानमा राखेको भए 105 मिटर अर्थात् धरहरा भन्दा झन्डै दोब्बर अग्लो पहाड बन्थ्यो। यसरी खसे मध्ये आधा हिउँ थियो जुन बिस्तारै पग्लियो, बाँकी यही छ। एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसी मोडका अनुसार यो हिउँ पहिरो दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमामा खसालिएको बमको आधा शक्तिशाली थियो। पछि आएका भुइँचालोपछि 2 पटक फेरि आएको पहिरोमा यति नै ढुङ्गा, माटो र हिउँ झर्यो। यसले भिरको फेदमा बनाएको एउटा बाहेक लाङटाङका सबै 129 वटै घर माटोमा मिलायो। नयाँ बस्तीका कति घर, अस्पताल, जलविद्युत गृह कति हो कति फिट मुनि पुरिए। त्यस दिन लाङटाङ विदेशी पर्यटक, लाङटाङ र अन्य भेगका नेपाली समेत गरेर 350 जना मानिस मरे। लाङटाङ गाउँले 25% बासिन्दा गुमायो। भुइँचालो आयो। भुइँचालो आएपछि भुइँचालो नरोक्दै माथिबाट पहिरो आइहाल्यो। फेरि पहिरो आएपछि अब म त बाहिरतिर फनफन घुमिरहेको थिएँ। अनि मसँग छोरी थियो, छोरी घरभित्र थियो। अनि म चाहिँ भित्र लुक्छु भनेर उता भाइको त्यो यस्तो तल भुइँ तलको मुनि छिर्न लागेको थियो। अनि छोरी झलक्क छोरी सम्झ्यो। फेरि फर्केर आएर
त्यो घरको ढोका छेउमा पुग्दाखेरि त पहिरो ऊ त पारी पुगेर यताबाट आइरहेको थियो ऊ यहाँ चौरमा पुगिसकेको थियो अनि भाग्ने ठाउँ छैन फेरि भित्र पसेर अनि यस्तो अब यस्तो पार्टिसन थियो पार्टिसन भित्रमा यसरी टाँसेर बसेको अनि के एकदम कालो भयो त्यो एकदम आँखै नदेख्ने गरी त्यसरी कराएको थियो के होसमै नहुनु छ अनि पछि त त्यो रोकेपछि त मर्न लाग्यो अब त्यो खाली एकदम मुख मात्र सुकेर आउने तिर्खा लाग्ने घाँटी सुकेर अनि बोल्नै नसक्ने अनि त्यहाँबाट त यताउता हेर्दाखेरि त गाउँ त केही छैन अब मेरो मिसेस पनि तल मेन सेन्टरमै खेतमा काममा गएको थियो त्यहीँ पऱ्यो अब लास पनि भेटेन अहिलेसम्म अब कहाँ पुरा कहाँबाट थाहै छैन अहिले भुइँचालो मात्र आयो पहिरो नआयो त के मानव क्षति भएन नि मानव क्षति भएन अब केही घाइते भएन नभएपछि त हामी यतै बसेर त्यतिखेर नै हामीले आस्ते टारहरू बनाएर यतै बस्न सक्थ्यौँ मेरो घर चाहिँ यही हो म चाहिँ यही भित्रबाट बचेको छ यो हिउँ पहिरो लाङटाङमा रोकिएन यहाँबाट पारिपट्टि गएर पहाडको टुप्पोसम्म पुग्यो त्यस पहाडमा ठोकिँदा पनि हिउँ पहिरोको मत्थर भएन त्यहाँबाट भिरै भिर पश्चिमतिरको ओह्रालो धेरै तलसम्म झर्यो त्यस भिरालोका ठुल्ठुला रुखलाई हावाहुरीले मकै लडाए झैँ लडाइदियो एकदम छेद भनेको हाम्रो यो लाङटाङमातिर एकदम हामी त यहाँ त के छैन नि यहाँ एकदम क्षति भयो नि यहाँ मान्छेदेखि सम्पत्तिदेखि अब हामी त यहाँ के छैन जोकी गरेर बसेछ अब 130 घर दूरी थियो यहाँ यो लाङटाङ गाउँ यो पुरानो गाउँ हो तलदेखि त्यहाँसम्म 130 घर दूरी सबै अब अहिले कोल्याप्स गरिदिएछ यहाँको दोस्रो ठुलो व्यवसाय याक र चौरी पालन हो तर अहिले धेरैजसो चरण बगर भएकाले याक र चौरीले कताकति खोजेर घाँस खानु परेको थियो भुइँचालो गएको वर्ष दिनमा हिउँ पहिरोमा परि मृत्यु भएकाहरूको सम्झनामा यहाँका मानिसले मानी बनाएका थिए यसमा मृत्यु भएका सबैको नाम ठेगाना लिङ्ग लेखिएको छ उनीहरूलाई श्रद्धाञ्जली दिन हामीले पनि यो मानी घुम्यौं विज्ञहरूले लाङटाङलाई मानिस बस्न लायक नभएको बताए पनि यहाँका मानिसको जाने ठाउँ कतै थिएन त्यसैले उनीहरू आफ्नो गाउँ फर्केर घर बनाउन थालिसकेका थिए लाङटाङको अवस्थाले नराम्रो बनाएको भारी मन लिएर हामी क्यान्जिङतिर लाग्यौं हामी समुद्रबाट 3000 मिटर भन्दा अग्लो ठाउँमा आइपुगेका छौं त्यसैले अब रुख बुट्यान कम मात्र देखिन्छन् यस उपत्यकाको विशेषता के छ भने यसका डाँडाको उत्तरी पाखोमा जंगल छ भने दक्षिणी पाखोमा मान्छेको बस्ती यो कस्तुरी मृगले आफ्नो सुगन्ध छर्दै हिड्ने ठाउँ हो यी मानिस लाङटाङदेखि कहिले हाम्रा पछि हुन्छन् कति हाम्रा अघि क्यान्जिङमा घर बनाउँदै छन् कि क्या हो झन्डै 4000 मिटरको उचाइमा रित्तो ज्यान पनि हिँड्न गाह्रो हुन्छ भारी बोकेर झन् गाह्रो जस्ता पाताको यो पोको भित्र उनले सामान राखेका रहेछन् बाटोमा खस्यो कि भनेर हेरे त्यो नयाँ पुल हालेको छ है त्यहाँ कहिले त्यो नयाँ पुल 1 वर्ष 2 वर्ष भयो 2 वर्ष हजुर त्यो काम
हामीलाई यी मान्छे चिनेको जस्तो लागेको थियो। उनलाई त हामीले 17 वर्ष पहिले मरेको निगालो खिचेको समेत याद रहेछ। पहिले आउँदा हामी लाङटाङमा उनको होटलमा बसेका थियौँ। त्यतिखेर त्यो निगाल्यो तल त्यो जङ्गलको निगालुहरू सबै कुहे थिए नि है। कुहे थियो त्यो रोग लाग्यो जङ्गल त याद गर्नुभएको छ। हामी पहिलो पटक आए यता नोर्पुले क्यान्जिङमा पनि होटल खोलेका रहेछन्। उनको त्यो होटल 2072 सालको भुइँचालोपछि आएको हिउँ पहिरोले भत्काइदिएछ। त्यही घरको छाना छाउन उनले यो जस्ता लाङटाङबाट ल्याएका रहेछन्। पहिले आउँदा हामीले यत्रो विधि ढुङ्गा यहाँ कसरी आयो होलान् भनेर यादै गरेका रहेनछौँ। यसपालि लाङटाङको अवस्था देखेपछि चाहिँ हामीलाई लाग्यो यी ढुङ्गा पहिले आएका हिउँ पहिरोले ल्याएको हुनुपर्छ। नोर्पुको लाङटाङको होटल हिउँ पहिरोले बिगारिदियो। हेलो, आज बिहान लाङटाङमा हामीले 17 वर्ष अघि हामी बास बसेको नोर्पुको होटल कता थियो होला भनी अनुमान गर्न खोजेका थियौँ। पत्तो पाउन सकेनौँ। तीन पटक आएका हिउँ पहिरोका खातमुनि कता हो कता तल पुरिएको हुनुपर्छ उनको होटल। उनको होटल कहाँनिर थियो होला भन्ने अन्दाज पनि हामीले पाउन सकेका थिएनौँ। लाङटाङ गाउँको व्यथालाई त्यहीँ छाडेर करिब 3 घन्टा जतिको पैदल यात्रापछि हामी केन्जिङ नजिक आइपुगेका छौँ। 17 वर्ष अगाडि भेटेका नर्बु तामाङलाई भेट्यौँ। आज बास भने हामी वहीँ नर्बु तामाङको होटलमा बस्नेछौँ। नोर्पुको होटलमा उति सुविधा छैन भन्ने हामीलाई थाहा थियो, तर पहिलेदेखिको चिनजान भएकाले उनको पारिवारिक वातावरण मिल्ने हुनाले हामी उनकै होटलमा बस्ने भएका हौँ। शारीरिक र मानसिक दुवै किसिमले थाकेका हुनाले हामी केन्जिङ घुम्न नथाली सोझै नोर्पुको होटलमा गयौँ। नोर्पुले थाके झैँ गरेनन्, उनी धमाधम काममा लागे। नोर्पु परिश्रमी मानिस हुन्। प्रकृतिले साग फलाउन नदिने झन्डै 4000 मिटर अग्लो ठाउँमा पनि साग फलाएका छन्। चिसोले गर्दा यहाँ खुला बारीमा साग हुँदैन। यी सागलाई चिसो नलागोस् भनेर उनले बारीमा प्लास्टिक बनाएर त्यही घरभित्र तरकारी लगाएका हुन्। यो प्लास्टिकको छानाबाट घामको न्यानो छिर्छ, तर छिरेपछि बाहिर निस्कन पाउँदैन। त्यसैले साग हुर्कन पाउँछ। हिजो बेलुका लाङटाङमा हामीले केही मानिसलाई 17 वर्ष पहिले हामीले खिचेका लाङटाङका दृश्य देखाएका थियौँ। यो कुरा आज बिहान नोर्पुले थाहा पाएछ। उनले पनि हेर्ने रहर गरेपछि हामीले बेलुका नोर्पुलाई ती दृश्य देखायौँ। ती दृश्य हेरेर नोर्पु भावुक भए। 2072 सालको हिउँ पहिरोले उनको घर पुरेको थियो। भाइ, आमा र श्रीमतीलाई ठाउँको ठाउँ मारेको थियो। बिहान भयो, नोर्पुले धूप बालिसके। हामी क्यान्जिङ घुम्न निस्कियौँ। क्यान्जिङलाई दक्षिण, पूर्व र उत्तर गरी तीनतिरबाट हिम टाकुराले घेरेका छन्। तीनतिर जता हेरे पनि हिउँ नै हिउँ। यात्राको बाँकी भाग अर्को अङ्कमा। आँखीझाल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीझाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजको आँखीझाल यति नै। अर्को साता यही समयमा हामी फेरि आउनेछौँ। नमस्कार।